तेरो पार्टी के मासु भात खाएर तेरो पार्टी के झण्डामा छेड दिन्छु कसले भने तँलाई फेरि अर्को चोटी भोट दिन्छु कसले भने तँलाई भोट माग्न आइज ठोक दिन्छु मैले भने तँलाई। यति बेला हामीसँग कुराकानी गर्नको लागि निकै नै चर्चित र्‍यापर मिस्टर डी यानी कि सन्दीप बिष्ट हुनुहुन्छ। उहाँको गीत यही साउन 15 गते बन्दै छ नेपाल 2 आउँदै छ, त्यसको विषयमा रहेर आज हामी कुराकानी गर्छौं मिस्टर डी सँग। सम्पूर्ण मिडियामा तपाईलाई स्वागत छ, धन्यवाद। एकदमै सबैले धन्यवाद भन्न चाहन्छु, सबैजना यस्तो घडीमा पनि आइदिनु भयो र हामीलाई सपोर्ट गरिदिनु भयो, त्यसको लागि चाहिँ सबैलाई धन्यवाद भन्न चाहन्छु र प्रसन्नजीलाई पनि मनदेखि नै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। के छ खबर यो लकडाउनको कुराहरुबाट सुरु गरौँ। हजुर हजुर भन्नुस्, कसरी बित्यो तपाईको लकडाउन? लकडाउन मेरो मात्र नभएको सबै नेपालीको एउटै तरिकाले बित्यो होला लाग्छ मलाई हैन। घरमा अब टाइम पनि दिन पायो र नयाँ कुराहरु अत्यन्तै सिक्न पायो, त्यही हो सबैको जस्तै। तपाईको बन्दै छ नेपाल 2 अति धेरै प्रतीक्षामा हुन्थ्यो, बन्दै छ नेपाल 2 कहिले आउँछ, अझै खाडी 2 कहिले आउँछ भनेर धेरै हुन्छ नि तपाईलाई माया प्रेम गर्ने तपाईको फ्यानहरु तपाईको समर्थकहरुले भनिरहँदाखेरि बन्दै छ नेपाल 2 चाहिँ आउँदैछ साउन 15 गते है। हजुर, कस्तो भयो सुटिङको माहौल? सुटिङहरु सबै राम्रै भयो हैन, हामीले हेटौडामा गरेको हौं र हल्का पार्ट चाहिँ हामीले काठमाडौँमा पनि गरेको छौं। सबै चीज राम्रै भएको छ, ल हेरौं अब आउटपुट के हुन्छ। हामीले टिजर पनि हिजो फालिसकेका छौं, हेरौं अब के हुन्छ, राम्रै भएको छ सुटिङ चाहिँ। जस्तो लकडाउनको टाइममा सुटिङ गर्दाखेरि अगाडिको क्षण थियो, छुट्टै क्षण थियो हैन, लकडाउनमा चाहिँ सबैजना घरबाट बाहिर निस्किनु पनि डराउने, अझै पछिल्लो समयमा त तपाईको दिन प्रतिदिन संक्रमितहरु बढ्दो अवस्थामा छ। हजुर, सुटिङ गर्दाखेरिको उतार चढाव चाहिँ यो लकडाउनमा कतिको अप्ठ्यारो कतिको सहज भयो? झन् हामीलाई चाहिँ सहज भएको जस्तो फिल भयो कि अलिकति भिडभाड भयो भने हामीलाई काम गर्न पनि अलिकति गाह्रो हुन्थ्यो हैन। तर हामीले चाहिँ एउटा ठाउँमा चाहिँ फेरि भिड गर्ने सोचेको थियौँ, अब यो लकडाउनले गर्दाखेरि धेरै भिड गर्न पाएनौँ किनकि 25 जना 15 जना भन्दा मान्छेहरू हुन्छ नि कम राख्न बेसी राख्न पाइँदैन भन्ने थियो, त्यही कारणले गर्दा चाहिँ एउटा ठाउँमा चाहिँ गाह्रो भयो, नत्र सबै ठाउँमा चाहिँ अत्यन्तै सजिलो भयो हामीलाई। पहिलाको भन्दा अलिकति टिजरमा पनि 17 सेकेन्डको टिजर छ, टिजरमा पनि फरक पक्कै पनि पाउन सक्छ हामी। हजुर, टिजरबाट चाहिँ तपाईले प्रसन्नले प्रतिक्रिया कस्तो पाउनु भयो? टिजरबाट सबैले मन पराइरहनु भएको छ हैन। हिजो मात्र हामीले टिजर रिलिज गरेको थियौँ, लगभग 10-15-20 हजार यस्तै मान्छेले हेरिसक्नु भएको छ र कमेन्टहरु पढ्दाखेरि पनि राम्रै कमेन्टहरु आइरहेको छ हैन। राम्रै छ भनौँ, जे होस् दर्शकको प्रतिक्रियाहरु सबै एकदम राम्रो छ। केही फरक चाहिँ पक्कै पनि अगाडिको गीतमा भन्दा पक्कै पनि छ। धन्यवाद, केही फरक खोजिदिनु भएकोमा। हामी अब फरक भन्दा पनि के हो भन्दाखेरि बन्दै छ नेपाल 2 हुनुको कारण चाहिँ मेन के हो भन्दाखेरि त्यो थीम चाहिँ हैन, समस्याहरू धेरै छ के देशमा, अनि त्यसलाई हामीले एउटै गीतमा सबै समस्या भन्न सक्दैनौँ, अनि त्यही कारणले गर्दा चाहिँ पार्ट बनाएर त्यो बन्दै छ नेपाल 2 थियो र यो कसले भन्यो तँलाई भनेर छ के यसको नाम चाहिँ। तर हाम्रो चाहिँ सिक्वेल चाहिँ के हो भन्दाखेरि सबै चीज एज अ होल हेर्दाखेरि बन्दै छ नेपाल जस्तै गीत भएको कारणले गर्दाखेरि चाहिँ हामीले यसलाई बन्दै छ नेपाल 2 नाम दिएको हो। तर 2 नै दिनुपर्छ भन्ने थिएन हैन, तर समस्या त छ नि त, अनि त्यही समस्या पहिला पनि समस्या भनेकै कारणले गर्दा सिक्वेल मिलाइदिए मात्र हो। खास जस्तो तपाईको गीतमा मेसेज हुन्छ एउटा है, तपाईले बच्चादेखि बुढासम्म हजुरदेखि नातिसम्म भन्दाखेरि सबै तरिकालाई समेटेर चाहिँ गीतहरु बनाउनुहुन्छ र उत्तिकै फ्यान पनि कमाउनु भएको छ। टिजर हेर्दाखेरि झट्ट हैन गीत आउने बाकी छ, गीत आइसकेपछि फेरि हामी कुनै दिन यसरी नै बसेर कुराकानी गर्ला। टिजरको विषयमा कुराकानी गर्दाखेरि चाहिँ विशेष चाहिँ यो पाली त्यति बेला पनि बन्दै छ नेपाल भन्दाखेरि सबै पाटा समेट्नु भएको थियो, यो पाली चाहिँ टिजर हेर्दाखेरि चाहिँ अलिकति राजनीतिक फिल्डलाई है त्यता बढी समेट्नु भएको। मैले सबै टिजर हेर्दाखेरि चाहिँ त्यस्तो देखिन्छ हैन, तर पुरा नेपाललाई नै समेट्न खोजेको छु हैन, बाटोदेखि लिएर हैन। अब सबै चीज एउटा विकृति भइरहेछ नि, जुन समाजमा न्याय पाइरहेको छैन मान्छेहरूले, त्यो सबै मैले समेट्न खोजेको छु। टिजरमा चाहिँ हामीले त्यति मात्र हानेको छौँ, टिजरमा धेरै कुरा जोडिनेवाला छ। सबै कलाकारलाई पनि एउटा सपोर्ट गर्न खोजेको छौँ हामीले हैन, सबै जे चीज नराम्रो भइरहेको चीजहरुलाई हामीले हान्देको छौँ गीतमा। अब हाम्रो ठेट हिसाबले भन्नुपर्दाखेरि र्‍यापरले यहाँ हुँ गरेर भन्दाखेरि हान्देका छौँ, हान्नुपर्ने कुरा देख्नुपर्ने कुरा देख्दैछ यो भिडियोमा। आशा गरौँ धेरै नै म पनि एकदमै एक्साइटेड छु र हाम्रो दर्शकहरु पनि, हाम्रो जति मिडियाबाट हेर्दै हुनुहुन्छ उहाँहरु पनि धेरै नै एक्साइटेड हुनुहुन्छ। यति बेला चाहिँ हाम्रो दर्शकको लागि अलिकति जुन टिजरमा थियो त्यो पार्ट बन्दै छ नेपाल 2 को पनि अलिकति हुन्छ ब्रो। तेरो पार्टीकै मासु भात खाएर तेरो पार्टीकै झण्डामा छेड दिन्छु कसले भने तँलाई फेरि अर्को चोटी भोट दिन्छु कसले भने तँलाई भोट माग्न आइज ठोक दिन्छु मैले भने तँलाई। ये भैस पक्की कहीं भाइब्स आँच है अरु मित्रहरुलाई केही सोध्नु छ यो गीतको विषयमा र अन्य केही कुराहरु। तर विशेष गरी जस्तो अब ऱ्यापरको दुनियामा अलिकति भङ्गरकोडहरु त आइ नै रहन्छ। यसमा पनि तपाईको टिजरमा अलिकति ब्याक साइडको देखाइरहनु भएको छ, त्यसलाई ब्लर पनि देखाइरहनु भएको छ। तर कता कता राजनीतिक नेताहरुलाई अति नै धेरै घोचपेच भएको जस्तो देखियो हामीले। तपाईलाई सम्बन्ध व्यक्तिगत रूपमा भने अप्ठ्यारो पर्ला नपर्ला, विवाद आउला नआउला के लाग्छ तपाईलाई? मैले चाहिँ खासमा यो विवाद आउँछ आउँदैन भनेर डरले भन्दा पनि हैन, मलाई चाहिँ खासमा यो देखाउनु नै छ के अब सबै जनताले देखाउनु पर्छ के, यसरी नै चाक देखाउनु पर्छ के जनताले नेताहरूलाई हैन। अनि मात्र सुध्रिन्छ नेताहरू। सबैले बरु हुन्छ नि आफ्नो समस्या लिएर गएर कसले भने तँलाई फेरि अर्कोचोटि भोट दिन्छु, कसले भने तँलाई भनेर सोध्नुपर्छ यो नेताहरूलाई। अब चाहिँ हामी दिनेवाला छैनौँ, अब भोट माग्न आइज अनि यसरी नै चाक देखाइदिन्छौँ हामी, यसरी भन्नुपर्छ। अब सबैजनाले भन्नुपर्छ मेरो विचारको यो पढेको पीडा नै हो। जस्तो अब गाउँमा पहिला आफू अलिकति अझ सानो हुँदा पढेको पीडा जस्तो पनि लाग्यो, अवश्य अवश्य युवामाथि पढेको पढेको पीडा हो यो हैन, कथा व्यथा हो गाउँको। तर तपाईलाई पनि पढेको पीडा जस्तो लाग्यो? अवश्य ब्रो, मलाई मात्र नभएर सबैलाई के भन्नुहुन्छ प्रधानमन्त्रीज्यूले के भन्नुहुन्छ भनेर हैन, बेसार पानी खानु भनेर भन्नुहुन्छ के। अनि काठमाडौँको म काठमाडौँ आएको 2 दिन भयो, म साथीको घरमा गएर बसेँ। काठमाडौँमा त पहिल्यैदेखि बेसार पानी आउँदा रहेछ के, धारामा गएर थाप्दाखेरि त पहेँलो के। अब यो कसको गल्ती, यो कसको गल्ती चाहिँ के? यो हुन्छ नि हामीले त पैसा तिरेको छौँ नि खानेपानीलाई, तर हामीले पहेँलो पानीको लागि पैसा तिरेको हौँ त। अब भन्नु होला पाइपहरू राम्रो छैन, हामीले पैसा तिरेको अनुसारले हैन खानेपानीले हामीलाई राम्रो पाइप दिनैपर्छ। हामीले पैसा तिरिरहेको छौँ हैन, हामीले कर तिरेको छौँ घरको, अनि त्यही बेसार पानी खानको लागि हामीले कर तिरेको त हैनौँ नि। यो सब चिजमा फ्रस्ट्रेसन छ के। म बाटोबाट आउँछु भने हुन्छ नि बाटोमा पनि पुरै हिलो हिलो धुलै धुलो, कि धुलो खानुपर्छ कि मास्क लगाउनुपर्छ। मास्क लगाउन त हामीले पहिल्यैदेखि सिकेको हौँ के, हामीलाई कोरोनाले सिकाएको होइन। मास्क त हामीले पहिल्यैदेखि लाएर हिँड्नु परिरहेको छ। अब मात्र यति हो कुन दिन यस्तो टाइपको रोग आउला हैन, जुत्तामा प्लास्टिक लाएर हिँड्नुपर्ने पनि रोग आउन बेर छैन कि। हामीले अहिले त्यही जुत्तामा प्लास्टिक लाएर हिँड्नुपर्ने अवस्था छ कि, रोड हेर्दा हिलो धुलोले गर्दाखेरि। सब यो फ्रस्ट्रेसन भएर नै मैले यो गीत निकालेको हो खासमा। शब्द युज गर्नु भने अब नर्मली भन्दा चाक अब अलिकति अडियन्सलाई मिडिया योलाई त ट्विट हाल्नै पर्ने स्थिति पनि हुन्छ हाम्रो लागि। हजुर हजुर, मिडिया अडियन्सहरू हुन्छ यो पच्छ यो शब्द जस्तो लाग्छ तपाईँलाई? पस्ने भन्दा पनि उनीहरूले देखाइदिँदाखेरि पस्ने र हामीले शब्दमा व्याख्या गर्दाखेरि नपस्ने त अवश्य हुँदैन होला नि हैन। हामीलाई त देखाइदिएको नै त्यही हो, अब हाम्रो पालि हो देखाउने भनेर चाहिँ हामीले देखाएको हौँ त्यसमा। अब पस्नेलाई पस्छ, पस्दैन भने अब पसलमा सर्वत्र रूपमा पाइन्छ, आज मलाई खाइदिनुहोस्। जस्तो मिडिया मिस्टर डीले यति यस्तो खतरनाक गीत अब राजनीतिक नेताहरूलाई घोषणा भयो, तपाईँ गीत ब्यान गर्ने जुन 24 धेरै आर्टिस्टहरू पर्नु भएको छ, नाम नलिउँ सबैले अडियन्सले चिन्नुहुन्छ, तपाईँले त्यस्तो कुनै आपद आयो भने के गर्ने त्यो तपाईले सोच्नु भएको छ? मैले योभन्दा अगाडि गीतमा भनिदिइसकेको छु, मन्त्रीको पावर काँधमा छ, म डन्ठे सन्ठेलाई बाल्दिन्न। मैले पहिल्यै गीतमा भनिदिइसकेको छु योभन्दा अगाडि वाइल्ड गीतमा हैन। तर त्यो हैन, खासमा भन्नुपर्दाखेरि म डराउने खालको हैन। ऱ्याप विधा भनेको नै मेरो त पुर्खाहरू नै जेल परेर आउनु भएको छ, NWAदेखि लिएर हुन्छ नि सबैजना जेल परेर यस्तै कन्ट्रोभर्सीबाटै आएको हौँ। हामीले त त्यहीबाट सिक्दै आएको हौँ हैन। हामी डराउँदैन, हामी सत्य बोल्नलाई डरायो भने हैन देश कहिले पनि बन्दैन। सत्य बोल्नलाई डराएको कारणले गर्दाखेरि नै आज देशको यो हालत भयो के। हामीले सत्य बोलेर हाम्रो नेताहरूलाई भोट माग्न आउँदैछ हजुर नमस्ते भन्ने सबजनाले हैन, अनि भोट मागेर जितेर गइसकेपछि यसले यो गरेन त्यसले त्यो गरेन हो, यो डरले गर्दाखेरि नै आज देशको स्थिति यो भएको हो कि। यो डरलाई नै हामीले हटाउनुपर्छ, त्यसपछि चाहिँ हाम्रो देश हैन राम्रो ठाउँमा जान्छ जस्तो लाग्छ, राम्रो गति लिन्छ देशले। मैले भोट हालेको छैन, मैले भोटै हालेको छुइनँ। होइन, मैले झुटो बोलेको होइन, मैले आजसम्म भोटै हालेको छैन। आगामी दिनहरूमा हाल्नुहुन्छ मन छ कि छैन? राम्रो खालको मान्छे आयो भने हैन, जसलाई मनले खान्छ हैन, जसले राम्रो काम गरेर देखाउँछ जस्तो लाग्छ, त्यस्तो मान्छे आयो भने म भोट हाल्छु, नत्र म भोटै हाल्दिनँ। पार्टीको बाल छैन, कुनै पनि राम्रो छैन, मेरो भोट खेर जान्छ कि। जित्ने भने 3-4वटा पार्टीले हो, मैले भोट दिएँ नि नदिएँ नि हैन, मेरो भोट खेर जान्छ। खेर जानुभन्दा बरु म हाल्दै हाल्दिनँ। एउटा चर्चित गीत सुनौँ है यति बेला, त्यसपछि हामी क्वेसन एउटा कुनै गीत यसो गरौँ न। यो गीत भन्दा पनि हामीले यसै पार्टसँग जोडिएर चाहिँ हाम्रो बन्दै छ नेपाल उहाँलाई पनि सम्झिनु पर्यो हामीले। उहाँको पनि केही पार्टहरू अलिकति पनि जाओस् ल। यो बन्दै छ नेपाल 1 पनि त्यही फ्रस्ट्रेसनै हो होइन, कहिले सकिँदैन के। राति आनन्दले गएर हैन म दिनभरि के गरेको छु भनेर हैन सोच्यो भने हैन जहाँ पनि फ्रस्ट्रेसन छ के मान्छेहरु विदेश पलायन त्यतिकै हुँदैन हैन। यही कारणहरु नै यही छ के देशको स्थिति नै यस्तै छ। केही गर्छु भन्यो भने केही जहाँ पनि बिचौलीले खाइदिन्छ हैन। कृषि गरौँ भने पनि यहाँ बीचमा ल्याउनेहरु मान्छे जुन दलालले खाइदिन्छ अनि यहाँसम्म आउँदाखेरि त्यो कृषि गरेको ५ मा किनेर ल्याउँछ अनि यहाँनेर ५० मा बेच्दिन्छ के हैन। ४५ रुपैयाँ यहाँ फाइदा खाइदिने मान्छे बीचमा छ अनि त्यसमा के हुन सक्छ? अनि जानु परेन त देश छोडेर हो। यही फ्रस्ट्रेसनहरु भएर मैले पहिला लेखेको गीतहरु थियो हैन। अनि त्यही गीत गाउन चाहन्छु। बन्दैछ नेपाल बन्दैछ नेपाल बन्द भएको बेलामा नि चल्दैछ नेपाल बन्दैछ नेपाल बन्दैछ नेपाल हावाहुरी गफैमा चल्दैछ नेपाल। जस्तो तपाईको बन्दैछ नेपाल आउँदा पनि तपाईलाई विभिन्न राजनीतिक दलबाट तपाईलाई एउटा धम्की आएको भन्ने हामीले सोचेको हैन। हजुर हजुर। तब त्यो धम्कीदेखि नडराएर तपाईले बन्दैछ नेपाल 2 बनाउनु भयो? नडराएर भन्दा उनीहरुको मलाई मतलबै छैन खासमा। मलाई त दुःख परिरहेछ जबसम्म मलाई फ्रस्ट्रेसन हुन्छ दिमागमा हैन मनमा म बनाइराख्छु। मैले कुनै चीज पाउँदिन भने हैन र्‍याप भनेको नै सुरु त्यहीबाट गरेको हो। एउटा हैन एक्लो कोठामा बसेर हैन त्यहाँबाट र्‍याप सुरु गरेको हो। फ्रस्ट्रेसनहरु भइरहेछ हैन जिन्दगीमा अनि त्यसैलाई समेटेर नै र्‍याप बनाइराछु अहिलेसम्म। त्यही उसमा सिलसिलामा चाहिँ मैले बनाएको हो यो गीत। त्यो मान्छेसँग नडराएर चाहिँ हैन। भनेपछि मिस्टर डी पछिल्लो समय के यति साह्रो फ्रस्ट्रेसन भयो त हैन। अब हामीले तपाईलाई चिन्दाखेरि त तपाई एउटा ग्राउन्ड लेभलबाट आफ्नो लागि स्ट्रगल गरेर हैन पहिला विविध कामहरु गर्नुभयो। हजुर लाग्छ केमा काम गर्नुहुन्छ पहिला? म पहिला यो सिमेन्टीको कारखानामा पनि गरेको हुँ हैन। अनि अब त्यस्तै उस फलामहरु सम्बन्धीकै भनौँ न फलाम फाप्छ मलाई जिन्दगीमा। तपाई त्यत्रो संघर्ष गरेर यो उचाइमा आउँदाखेरि पछिल्लो समय तपाईलाई फ्रस्ट्रेसन अति भएकै हो त? मलाई पहिलेदेखि नै हो खासमा भन्नुपर्दा। यो देश सम्बन्धी चाहिँ सोच्यो भने हरेक युवालाई हुन्छ फ्रस्ट्रेसन के। कुरा गर्यो हैन उताबाट कुरा गर्दा विदेशबाट साथीहरुले फोन गर्छ हैन यस्तो यस्तो छ यस्तो यस्तो भनेर हैन सिस्टमहरु यो छ त्यो छ हैन। हामी विदेश देखेर हैन हामीलाई लोभ्य हैन के तर केही चाहिँ होस् न हैन। हामीलाई अमेरिका चाहिएन के तर नेपाल चाहिँ नेपाल जस्तो भइदियोस् के हैन। यति सुन्दर छ यति सानो छ देश हैन यति राम्रो छ यसलाई राम्रोसँग बनाइदियो हुन्छ नि। सब कबाडै खाना बनाइदिन खोज्छ के सानो भयो भन्दैमा। अनि त्यही कुराहरूले गर्दा चाहिँ अलिक फ्रस्ट्रेसन भए जस्तो फिल चाहिँ हुन्छ। पछिल्लो समय त तपाईको खाडी पैसा वाइल पागल। हजुर हजुर। यो गीतले नि राम्रो सफलता पाए नि? त्यस्तै हो। सफलता भनेको त जे होस् बुझदिनु भइरहेछ हुन्छ नि सुनिदिनु भइरहेछ त्यही नै मेरो लागि सबैभन्दा ठुलो कुरा हो जस्तो लाग्छ। अब यो बन्दैछ नेपाल 2 लाई लिएर तपाईको आशा चाहिँ के छ? आशा ट्रेन्डिङ 1 मा पुग्ने भन्दा पनि हैन यो चाहिँ नेताहरुको कानमा पुग्नुपर्छ जस्तो लाग्छ मलाई। गीत ट्रेन्डिङ 1-2 धेरैले भनिरहनु भएको छ के तर ट्रेन्डिङमा पुग्ने हैन के। नेताको कानमा पुगेर मनमा चाहिँ हान्नुपर्छ के जस्तो लाग्छ मलाई। त्यस्तो फिल भइरहेछ यो चाहिँ यस्तो होस् भनेर चाहिँ केही चेन्ज आओस्। तपाईको हरेक गीत हेर्दाखेरि हामीले एउटा सभ्य भाषा पाउँथ्यौं हैन। हजुर हजुर। के यो गीतमा चाहिँ के छ त्यस्तो? त्यस्तो मैले त्यस्तो वर्डहरु हालेको छैन हैन। त अब त्यही हो उस मात्र हो त्यो अलिकति भिडियोमा त्यस्तो देखाइएको मात्र हो हैन। त्यस्तो नराम्रो चीजहरु केही पनि छैन। तपाईहरु घरमा बसेर आमा बुवासँग जोसँग पनि बसेर हेर्न सक्नुहुन्छ यो गीतलाई। यो बन्दैछ नेपाल 2 यो लकडाउनको क्रिएसन हो कि यो भन्दा अगाडि लेख्छौँ? आजभन्दा लगभग 5 महिना अगाडि नै हामीले रेकर्डिङ गरेको गीत हो। बीचमा लकडाउन भयो हैन भिडियोहरु पनि गर्न पाएन अनि अगाडि चाहिँ म अलिकति बिजी नै भए यताउति हुन्छ नि शोहरुले गर्दाखेरि पनि बिजी भइरहेको थिए र गर्न पाइरहेको थिएन। लगभग 5 महिना अगाडि नै लेखेको। ओके अब अन्तिममा छौं हामी हैन। फेरि पछि पनि कुराकानी गरौँ न। अन्तिममा चाहिँ बन्दैछ नेपाल 2 सम्बन्धी केही कुराहरु त्यसपछि तपाईको दर्शकहरुलाई चाहिँ के भन्न चाहनुहुन्छ? दर्शकहरुलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ मेरो गीतलाई चाहिँ सुन्दिने मात्र हैन बुझदिनुस् हैन। अनि नडराउनुस्। कोही नेताले तपाईलाई झुटो आश्वासन दिन्छ भने सोध्नुस्। तपाईको भोट हाल्ने अधिकार हो भने तपाईले सोध्नु पनि तपाईको कर्तव्य हो जस्तो लाग्छ मलाई। सोध्नु पनि अधिकार हो। सोध्नुस् हाम्रो के भइराख्छ यो बाटोमा किन खाल्टो छ भनेर हुन्छ नि एकचोटी प्रश्न गर्नुस्। म त्यति मात्र भन्न चाहन्छु। फर्स्ट समय दिनु हो यो लकडाउनको पिरियडमा यसरी हामी सामाजिक दूरी कायम गर्दै अहिले तपाईको केही कुराकानी प्लस बन्दैछ नेपाल 2 यो साउन 15 गते आउँछ जानकारी दिन पाएँ। तपाईलाई धेरै धेरै धन्यवाद। धन्यवाद सबै हाम्रो हैन मिडिया कर्मी दाजुभाइहरुलाई यसरी लकडाउनको बेलामा पनि मलाई साथ दिनुभयो हैन। यसरी मेरो दुईवटा कुरा राख्ने हुन्छ नि साथ दिनुभयो राख्नको लागि हैन त्यसको लागि धेरै धेरै हृदयदेखि नै धन्यवाद। एउटा तपाईको वाइल पागलको हजुर तिमी यति भाउ पनि भन्ने टिकटकमा पनि निकै हिड्छ ए हुन्छ तिमी यति भाउ नि नकाउ सोल्टी तिमी हैन प्रियंका कट्रिना तिम्रो मेकअपले तिमी बोलेको छु तिमीलाई फिट गर्दिन्छु म बत्तीमा तिमी जस्तो क्वीन त फिट नगर्छु म खेल्दा तासको पत्तीमा जहिले पैसा हैन गाजा फेटिन्छ हाम्रो प्वाइन्टको खल्तीमा। यो चाहिँ म मात्र हैन सारा नेपालीको उसमा भेट्ने भएर यो मैले हल्का व्यङ्ग्य हानेको हुँ केटीहरुलाई पनि हल्का व्यङ्ग्य हानेको हुँ त्यही भन्न चाहन्छु। थ्यांक यू सो मच सबैलाई। जय नेपाल।